हजुर, मैले चाहिँ क्वेसन पढ्न चाहेन। यो क्वेसन तपाईँ आफै पढ्नु होला। म चाहिँ तपाईँलाई यो क्वेसनको सोल्युसनको बारेमा सिकाउने छु। त्यसैले तपाईँ यो भिडियोलाई अन्तिमसम्म स्किप नगरेर, नकाटेर हेरिदिनु होला। पक्कै पनि तपाईँले यो क्वेसन सल्भ गर्न सक्नुहुनेछ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। अब म तपाईँलाई यो क्वेसनको सोल्युसनतर्फ लिएर जाँदैछु। भिडियो चाहिँ नकाटेर अन्तिमसम्म हेरिदिनु होला। हजुर, सोल्युसन भनेर लेखिएको छ 2075 क्वेसन नम्बर 18 को क्वेसन रहेको छ यो। यो सोल्युसन गर्नुभन्दा पहिले अब हामीले चाहिँ गिभन भनेर लेख्नुपर्ने छ हैन, के कुरा क्वेसनले दिएको छ भनेर। अब क्वेसनले हामीलाई दिएको भनेको म्याच्युरिटी पिरियड जसलाई एन भनिन्छ त्यो 4 इयर्स दिएको छ। अनि त्यसैगरी एनुअल इन्ट्रेस्ट रेट आई हामीलाई दिएको छ ₹50 अनि प्रिन्सिपल अथवा फेस भ्याल्यु भनेको एम हामीलाई दिएको छ 1000 अनि रियल रेट जसलाई आरआर भनिन्छ 2.5% अनि इन्फ्लेसन प्रिमियम आइपी भनेको 3%, डिफल्ट रिस्क प्रिमियम डिआरपी भनेको 2% अनि मार्केट रिस्क प्रिमियम एमआरपी भनेको 0.5% अनि त्यसैगरी लिक्विडिटी प्रिमियम एलपी भनेको हामीलाई 1% दिएको छ। अनि क्वेसनले हामीलाई एमा सोधेको छ। क्वेसनले हामीलाई एमा सोधेको कुरा के भन्दाखेरि रिक्वायर्ड रेट अफ रिटर्न जसलाई के भनेर भन्ने गरिन्छ। यो रिक्वायर्ड रेट अफ रिटर्न के हामीलाई सोधेको छ। अब यो रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला हुन्छ यस्तो अवस्थामा हामीलाई हैन जे क्वेसनले दिएको इन्फर्मेसनका आधारमा हामीले फर्मुला युज गर्नु पर्यो भने यो क्वेसनको लागि रिक्वायर्ड रेट अफ रिटर्न हुन्छ आरआर प्लस आइपी प्लस डिआरपी प्लस एमआरपी प्लस एलपी। यसलाई तपाईँले यसको भ्यालु राखेर जोड्नुभयो भने यसको रिक्वायर्ड रेट अफ रिटर्न आउनेछ 9%। यो क्वेसनको एमा सोधेको एन्सर हो। अनि त्यसैगरी बीमा यसले के भन्छ भन्दाखेरि प्राइस अफ बोन्ड जसलाई वी नट भनिन्छ यो हामीलाई निकाल भनेको छ। अब यसको लागि हामीले फर्मुला प्रयोग गरौँ। फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि अर्को फर्मुला पनि हुन्छ भ्यालु अफ बोन्ड वी नट निकाल्ने फर्मुला चाहिँ आई इन्टु पिभिआइएफ ए के पर्सेन्ट एन इयर प्लस एम इन्टु पिभिआइएफ के पर्सेन्ट एन इयर पनि हुन्छ हैन। तर कहिलेकाहीँ चाहिँ हामीलाई इन्ट्रेस्ट रेट चाहिँ हामीले कस्तो हुन्छ भन्दाखेरि जस्तो कहिलेकाहीँ पोइन्टमा दियो भने हामीलाई अलिकति त्यो टेबलबाट पिभिआइएफ टेबलबाट निकाल्न अलिकति गाह्रो हुन्छ। त्यसैले यो फर्मुला युज गरेँ मैले चाहिँ हैन। तपाईँ पनि यही फर्मुला युज गर्नु होला। भी नटको फर्मुला हुन्छ आई इन्टु 1 माइनस 1 डिभाइड 1 प्लस के का पावर एन डिभाइड के प्लस एम इन्टु 1 डिभाइड 1 प्लस के का पावर एन। अनि यो क्वेसनले हामीलाई आई भनेको एनुअल इन्ट्रेस्ट अमाउन्ट कति दिएको थियो भन्दाखेरि 50 दिएको थियो इन्टु 1 माइनस 1 डिभाइड 1 प्लस के भनेको 9%। त्यसलाई डेसिमलमा कन्भर्ट गर्यो भने 0.09 का पावर एन भनेको 4 इयर्स डिभाइड के भनेको 0.09 अनि प्लस 1000 एम भनेको 1000 इन्टु 1 डिभाइड 1 प्लस 0.09 का पावर 4। यसलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसको आउनेछ भ्यालु अफ बोन्ड भेनटको रुपिज आउनेछ 870.41 870.41 आएको छ। यो क्वेसनले हामीलाई बीमा सोधेको थियो। अनि त्यसै गरी यसले सीमा के भन्छ भन्दाखेरि इफ ब्रोकर्स कमिसन अफ ₹35 इज इम्पोज्ड बाई ब्रोकर टु बाई अर सेल द बोन्ड भन्यो हैन। यो बोन्डलाई चाहिँ बाई गर्दाखेरि अथवा सेल गर्दाखेरि चाहिँ कमिसन कति इम्पोज गरेको छ भन्दाखेरि 35% चार्ज गरेको रहेछ हैन, लगाएको रहेछ। इम्पोज चाहिँ 35 रहेछ हैन, सरी पर्सेन्ट रहेनछ। यो ब्रोकरले चाहिँ 35 रुपिज यो कमिसन इम्पोज गरेको छ बाई अथवा सेल गर्दाखेरि है त गरेको छ भने भ्यालु अफ 4 इयर बोन्ड यो 4 इयर बोन्डको भ्यालु कति होला भनेको छ। अब यस्तो अवस्थामा जो हामीलाई 35 दिएको छ हैन यो ब्रोकर कमिसन यसलाई भनिन्छ ट्रान्जेक्सन कस्ट अन पर्चेज। यसले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि एउटा बाई भनेर दिया छ हैन, अर्को चाहिँ सेल भनेर दिया छ। त्यसैले बाई र सेल गर्दाखेरि चाहिँ 35 रुपिज चाहिँ लगाउँछ यसले कमिसन। त्यसैले यो 35 भनेको ट्रान्जेक्सन अन कस्ट अन पर्चेज, ट्रान्जेक्सन कस्ट अन पर्चेज है, ट्रान्जेक्सन कस्ट अन पर्चेज जसलाई टीसी नट भनिन्छ। टीसी नट भनेको कति दिएको छ भन्दाखेरि 35 दिएको छ, रुपिज 35 है त 35 दिएको छ। बाई अर सेल गर्दाखेरि सेम हो रुपिज चाहिँ कमिसनको। अनि ट्रान्जेक्सन कस्ट अन सेल बाई गर्दाखेरि बाई एन्ड सेल गर्दाखेरि भनेको छ। त्यसैले बाई गर्दाखेरि ट्रान्जेक्सन कस्ट अन पर्चेजको टीसी नट हुन्छ हैन। त्यसै गरी ट्रान्जेक्सन कस्ट अन सेलको लागि टीसीएन हुन्छ। यो टीसीएन भनेको चाहिँ
ट्रान्जेक्सन कस्ट अन सेल गर्दाखेरि यो हामीलाई पनि कति दिएको छ भन्दाखेरि ₹35 दिएको छ। कमिसन कमिसनको जुन रुपिज छ 35 यो चाहिँ बाई एन्ड सेल गर्दाखेरि इक्वल छ है त, बराबर छ। यसलाई चाहिँ हामीले माइनसमा देखाउनु पर्नेछ फर्मुलामा युज गर्दाखेरि। अनि त्यसै गरी अब त्यस्तो दिएको छ भने अब हामीले फेरि फर्मुला युज गर्नु पर्यो हैन। हामीले त भ्यालु अफ बोन्ड र भी नट निकाल्नु पर्ने छ। अब भी नट निकाल्दाखेरि यस्तो अवस्थामा ट्रान्जेक्सन कस्ट दिएको छ भने त्यस्तो ट्रान्जेक्सन कस्ट दिएको अवस्थामा जहिले पनि भी नट निकाल्ने फर्मुला हुन्छ भी नट इक्वल्स टु माइनस टीसी नट प्लस आई है त। यो ट्रान्जेक्सन कस्ट अन पर्चेजलाई जहिले पनि आई भन्दा अगाडि माइनसमा देखाउनु पर्नेछ है त। ट्रान्जेक्सन कस्ट अन पर्चेजलाई जहिले पनि आई भन्दा अगाडि माइनसमा लेख्नु पर्नेछ। त्यसैले माइनस टीसी नट प्लस आई इन्टु अब फर्मुला सेम भइहाल्यो हैन, इन्टु 1 माइनस 1 डिभाइड 1 प्लस के का पावर एन डिभाइड के प्लस एम है त। जसरी ट्रान्जेक्सन कस्ट अन पर्चेजलाई हामी यो आई भन्दा अगाडि माइनस भनेर देखाउँछौँ हैन, त्यसै गरेर ट्रान्जेक्सन कस्ट अन सेललाई हैन, ट्रान्जेक्सन कस्ट अन सेल जसलाई टीसीएन भनिन्छ त्यसलाई फेरि हामीले एमबाट माइनस गर्नुपर्नेछ। त्यसैले एम माइनस टीसीएन इन्टु 1 डिभाइड 1 प्लस के का पावर एन। अब राखिदिनुहोस् भ्यालु फेरि हैन, माइनस टीसी नट भनेको ट्रान्जेक्सन कस्ट अन पर्चेसको 35 माइनस 35 प्लस 50 इन्टु 1 माइनस 1 डिभाइड 1 प्लस के भनेको 0.09 का पावर 4 डिभाइड 0 के भनेको 0.09 अनि प्लस एम भनेको 1000 माइनस ट्रान्जेक्सन कस्ट अन सेल कति 35 अनि इन्टु 1 डिभाइड 1 प्लस के भनेको 0.09 का पावर 4। यो चाहिँ 4 इयर्स बोन्ड हो, त्यसैले म्याचुरल पिरियड 4 भएको है त। अनि फेरि राख्नुहोस् अब कतिपयले के गर्नुहुन्छ भन्दाखेरि यो माइनस 35 अनि प्लस 50 गर्नुहुन्छ। यो यसो गर्यो भने मिस्टेक मानिन्छ है त। पहिले चाहिँ मल्टिपलको काम गरिन्छ हैन, पहिले चाहिँ मल्टिपल अथवा डिभाइडको काम गरिसकेपछि मात्रै यो प्लस माइनस गर्ने हो। त्यसैले यो 35 प्लस 50 गर्ने होइन है त, यो माइनस 35 प्लस 50 अगाडि गर्ने होइन। किन भन्दाखेरि यो 50 वाला त पुरा यसको पुरा यो भाग एउटै भाग हो। त्यसैले माइनस 35 अनि यो तपाईँले पुरालाई क्यालकुलेसन गर्नुभयो भने यसबाट फेरि कति आउनेछ भन्दाखेरि 161.99 अनि प्लस फेरि यो भागलाई क्यालकुलेसन गर्नुभयो भने आउनेछ 683.63। अब यो तिनटैलाई क्यालकुलेसन गर्नुभयो भने यसको रुपिज आउनेछ 810.62 810.62। यो हाम्रो भ्यालु अफ बोन्ड आएको छ, यो एन्सर है त। अनि अझै यो डीमा के भन्छ भन्दाखेरि गभर्मेन्ट एन्टिटी इम्पोज ट्रान्सफर ट्याक्स अफ ₹20 अन इच ट्रान्जेक्सन हैन, सेल गर्दाखेरि अथवा पर्चेस गर्दाखेरि बाई अथवा सेल गर्दाखेरि प्रत्येक ट्रान्जेक्सनमा यो गभर्मेन्टले चाहिँ ₹20 ट्रान्सफर ट्याक्स लगाएको छ भनेर दिएको छ। त्यस्तो हो भने हैन, ट्रान्सफर ट्याक्स ₹20 छ भने प्रेजेन्ट भ्यालु अफ अल क्यास फ्लो भनेको हामीलाई चाहिँ भी नट सोधेको छ हैन। अब फेरि हामीले पनि भी नट निकाल्नु पर्यो फेरि पनि। अब यो डीमा हामीलाई दिएको छ ट्रान्सफर ट्याक्स टीटी दिएको छ। अब यो ट्रान्सफर ट्याक्सलाई पनि के गरिन्छ भन्दाखेरि हैन, बाई अथवा पर्चेस गर्दाखेरि जो ट्रान्जेक्सन ट्याक्स छ यो ट्रान्जेक्सन ट्याक्सलाई पनि के गर्ने भन्दाखेरि एउटा आई भन्दा अगाडि माइनसमा देखाउने, अर्को एमबाट माइनस गर्नुपर्छ है त। पार भ्याल्युबाट ट्रान्सफर ट्याक्सलाई घटाइन्छ हैन, अनि अर्को यो इन्ट्रेस्ट जसलाई आई भनिन्छ आई भन्दा अगाडि माइनसमा देखाइन्छ है त। अब यसको लागि फेरि फर्मुला युज गर्नु पर्यो भी नट इक्वल्स टु अब यो ट्रान्जेक्सन कस्ट छ हैन, हाम्रो त सीदेखि ट्रान्जेक्सन कस्ट सुरु भइसकेको छ हैन, ट्रान्जेक्सन माइनस ट्रान्जेक्सन कस्ट अन पर्चेस टीसी नट अनि माइनस फेरि ट्रान्सफर ट्याक्सलाई पनि यतै माइनस गर्नुपर्ने छ है त। ट्रान्जेक्सन कस्ट र ट्रान्सफर ट्याक्स दिएको अवस्थामा हैन, ट्रान्जेक्सन कस्ट अन पर्चेसलाई माइनसमा देखाइन्छ, त्यसबाट फेरि माइनस ट्रान्सफर ट्याक्स गरिन्छ हैन, अनि प्लस आई इन्टु 1 माइनस 1 डिभाइड 1 प्लस के का पावर एन डिभाइड के, यो जस्ताको त्यस्तै फर्मुला सेम छ। अनि प्लस एम माइनस ट्रान्जेक्सन कस्ट अन सेल टीसीएन माइनस फेरि ट्रान्सफर ट्याक्स, यो ट्रान्सफर ट्याक्सलाई चाहिँ दुई ठाउँ माइनस गरिन्छ हैन। त्यो चाहिँ इच ट्रान्जेक्सन भनेको छ, बाई अथवा सेल गर्दाखेरि ट्रान्सफर ट्याक्स इम्पोज गरेको छ भने यहाँनिर देखाउनु पर्यो है त, ट्रान्सफर ट्याक्सलाई दुई ठाउँ देखाउनु पर्छ।
एम माइनस ट्रान्जेक्सन कस्ट अन सेल टिसिएन माइनस ट्रान्सफर ट्याक्स टिटी अनि इन्टु 1/1 प्लस के पावर एन। अब फेरि भ्याल्यु पुट आउट गर्नुहोस्। ट्रान्जेक्सन कस्ट अन पर्चेज जसलाई माइनस भनेर माइनसमा देखाउनु पर्ने छ, त्यो हामीलाई 35 दिएको छ, माइनस ट्रान्सफर ट्याक्स 20 दिएको छ, प्लस एम भनेको 50 जस्ताको त्यस्तै इन्टु 1 - 1 प्लस के का पावर भनेको 0.049 का पावर 4 डिभाइड के भनेको 0.09 अनि प्लस एम भनेको 1000 माइनस ट्रान्जेक्सन कस्ट अन सेल भनेको 35 माइनस ट्रान्सफर ट्याक्स भनेको 20 इन्टु 1/1 प्लस 0.09 का पावर 4। अब फेरि क्यालकुलेसन गर्नुहोस्। यो माइनस पहिला चाहिँ के गर्ने भन्दाखेरि मल्टिपलको काम सुरुमा गर्नुपर्छ है त। अब यो 50 देखि यो भाग पुरा एउटा सिङ्गै भाग हो, त्यसैले यसको एक भाग अनि यसको एक भाग 2 भाग अनि यसको एक भाग 3 भाग, हामीसँग 3 भाग छ। पहिला यो 3 भागलाई हामीले अलग अलग गर्नुपर्छ है त। -35 - 20 गऱ्यो भने -55 अनि यो भागलाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ 161.99 अनि प्लस तपाईँले यो भागलाई क्यालकुलेसन गर्नुभयो भने अब क्यालकुलेसन गर्ने कसरी भन्दाखेरि यो 1000 - 35 - 20 गर्ने हो है त। यसलाई यो तिनटालाई माइनस गर्ने हो सुरुमा। यो 1000 - 35 - 20 गर्ने अनि इन्टु 1/1 प्लस 0.09 का पावर 4 गऱ्यो भने यो आउनेछ 669.46। अब यो तीनवटालाई तपाईँले क्यालकुलेसन गर्नुभयो भने यसबाट आउनेछ भिनटको अमाउन्ट रुपिज आउनेछ 776.45 776.45 हाम्रो एन्सर आएको छ। डीमा सोधेको एन्सर यस्तो आएको छ है त। हामीलाई सोधेको चाहिँ यति मात्रै थियो एबिसिडी होइन। अब यो सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अलिकति ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि यदि ट्रान्जेक्सन कस्ट अन पर्चेज हामीलाई दिएको छ भने त्यसलाई जहिले पनि यो जो आई छ होइन, जो इन्ट्रेस्टको अमाउन्ट छ योभन्दा अगाडि माइनसमा देखाउनुपर्छ। ठिक छ नि, त्यसैले यहाँ माइनसमा देखाएको। अर्को ट्रान्जेक्सन कस्ट अन सेल छ भने त्यसलाई जहिले पनि एमबाट माइनस गर्नुपर्छ, त्यसैले यहाँ मैले एम माइनस टिसिएन गरेको है त। सेलको ट्रान्जेक्सन कस्ट अन सेललाई एमबाट माइनस गर्ने, ट्रान्जेक्सन कस्ट अन पर्चेजलाई यो आईभन्दा अगाडि माइनसमा देखाउने। त्यसै गरी ट्रान्सफर ट्याक्स पनि बाई अथवा पर्चेज गर्दाखेरि होइन, बाई गर्दाखेरि अथवा पर्चेज गर्दाखेरि दुईटै अवस्थामा ट्रान्सफर ट्याक्स इम्पोज गरेको छ भने के गर्ने भन्दाखेरि यो आईभन्दा अगाडि माइनसमा देखाउने यसलाई पनि है त। ट्रान्जेक्सन कस्ट अन पर्चेजबाट ट्रान्सफर ट्याक्सलाई पनि घटाइन्छ। अर्को अनि सेल गर्दाखेरि पनि ट्रान्सफर ट्याक्स इम्पोज गरेको छ भने एमबाट ट्रान्जेक्सन कस्ट अन सेल्स घटाइसके पछाडि फेरि माइनस ट्रान्जेक्सन कस्ट अन एमबाट ट्रान्जेक्सन कस्ट अन सेल माइनस ट्रान्सफर ट्याक्स घटाउने गरिन्छ। यति मात्रै तपाईँले बुझ्नु होला। भिडियो हेर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि प्रेस गर्नुहोला। फेरि अर्को भिडियो लिएर तपाईँको माझमा उपस्थित हुनेछु। थ्याङ्क यू।